युनाइटेड सुनादा फुटबल क्लबको अनि सुनादा पुलिस आउटपोस्टको आयोजनामा यहाँको भालुटार स्थित खेल मैदानमा सम्पन्न भइरहेको अन्डर 14 वर्षका बालक माझको खेलमा भेटरबारी अनि बिजनबारी एकाडेमी माझ सम्पन्न भयो। भेटरबारीले 1-0 गोलले भेटरबारी विजयी भएका छन्। आजको खेलमा बिजनबारी एकाडेमीका खेलाडी नवराज प्रधानलाई प्लेयर अफ द म्याच चयन गरिएको छ भने आजको दोस्रो म्याचमा नादुङ एकाडेमी अनि डाँडागाउँ सुनादा माझ सम्पन्न भएको थियो। उक्त खेलमा 6-0 गोलको अन्तरालले नादुङ एकाडेमीले जित्न सफल भएका छन्। यस खेलमा नादुङ एकाडेमीका खेलाडी जर्सी नम्बर 14 अर्पणलाई प्लेयर अफ द म्याच चयन गरिएको छ। आजका मुख्य अतिथिको रूपमा सुनादा पुलिस आउटपोस्ट एएसआई आनन्द कार्की उपस्थित थिए। भोलि हुने पहिलो 14 वर्षका बालक माझको खेलमा सिक्किम एकाडेमी अनि रिङटङ एकाडेमी माझ सम्पन्न हुनेछ भने दोस्रो खेल सुदर्शन एकाडेमी अनि मिलिङ माझ खेलाइनेछ। मञ्चमा आइदिने अनुरोध गर्दछु।
फिल्म में नजर को मनोरंजन में हाबी कॉफी कॉफी खाई सकता खाता लाइस हैन।
तिमीहरूलाई अब कस्तो फिल भयो टुर्नामेन्ट अर्गनाइजिङ कस्तो लाग्यो तपाईँहरूलाई? मलाई एकदमै खुसी लाग्यो है आजको दिन यो सोनादामा पनि अन्डर 14 को गेम हुँदैछ र धेरै अपलिफ्टिङहरू आउँदैछ होइन जेनेरेसनमा. यही धेरै कुराहरूले गर्दा अब हाम्रो नानीहरूले पनि धेरै अगाडि बढ्ने चान्स पाउँछ, मौका पाउँछ, किनभने सिनियर टिमको म्याचहरू त हरेक जग्गा हुन्छ र अन्डर 14 को गेमहरू चाहिँ अब यहाँ धेरै जग्गा हाम्रो यो जग्गामा हुँदैन थियो है. राज्य दिनमा यहाँ हुँदैछ र यो कुरालाई हामी सपोर्ट गर्छौँ र अझै यत्तिकै अझै यहाँबाट अझै राम्रो बढ्दै जाओस् होइन. अन्डर 14 र मिनी टिमहरू अझै गेम अझै राम्रो हुँदै जाओस् है. हामी यही कुरा तपाईँहरूलाई बेस्ट अफ विशेष पनि दिन्छौँ है. थ्याङ्क यू. म्यान अफ द म्याच जो आज म्यान अफ द म्याच भयो तिमीलाई, तिमी यहाँ खेलेर तिमीलाई कस्तो फिल भयो? खेलेर राम्रै फिल भयो अनि मजा आयो, सबैले राम्रो खेल्यो.